कुनै युनिफर्मली चार्ज गरेको रिङ छ भने रिङको एक्सिसमा कति हुन्छ पोटेन्शियल त्यो क्याल्कुलेट गरेर हेर्छौं है। इलेक्ट्रिक पोटेन्शियल एट एक्सिस अफ रिङ ल लेखौ त पोटेन्शियल एट एक्सिस अफ रिङ। यो रिङ भनेको युनिफर्मली चार्ज रिङ नै हो, सबै कुरो पहिलाकै हाम्रो युजुअल मिनिङ है। जस्तै सपोज गर एउटा रिङ छ जसलाई युनिफर्मली चार्ज गरेको छ र त्यो रिङको एक्सिसमा इलेक्ट्रिक पोटेन्शियल कति हुन्छ। पहिला त हामीले फिल्ड निकालेका थियौं, अब एक्सिस हेर्नु पर्ने छ। लेट अस सपोज दिस इज युनिफर्म रिङ एन्ड इट इज चार्ज युनिफर्मली। यसमा दिएको टोटल चार्ज प्लस क्यू छ यो पुरै रिङ भरि र यो रिङको एक्सिस भयो दिस लाइन इन एक्सिस। ल अब यो एक्सिस वाला लाइन हो भनेपछि त यता पनि त जान्छ लाइन। त अब कुरो आयो यो रिङको रेडियस सपोज गरौँ दिस इज आर। रिङको रेडियस कति भइदियो आर, यसको सेन्टर हो भयो र यहाँनिर कुनै एउटा पी पोइन्ट छ र यो पी पोइन्ट रिङको सेन्टरबाट चाहिँ कति दूरीमा छ एक्स डिस्टेन्समा छ। त यहाँनिर भी कति हुन्छ ठीक। त रिङको एक्सिसमा यो पी पोइन्ट पर्यो र यो पी पोइन्टमा यो रिङको कारणले इलेक्ट्रिक पोटेन्शियल कति हुन्छ त्यो क्याल्कुलेट गर्नुपर्ने छ। त फर्मुला सिम्पल छ, दिस विल बी के क्यू डिवाइडेड बाइ रुट अन्डर आर स्क्वायर प्लस एक्स स्क्वायर। यो फर्मुला पनि इन्टिग्रेसन गरेर आउँछ है। एउटा सानो एलिमेन्टरी पार्टको भी निकाल्छ, त्यसपछि यो 0 देखि 2 पाइ आर सम्मको के गर्नुपर्छ इन्टिग्रेसन। वेयर द सिम्बल्स हैव देयर युजुअल मिनिङ्स। त रिङको सेन्टरबाट एक्स डिस्टेन्स टाढा एक्सिसमा एउटा पी पोइन्ट छ भने पी पोइन्टमा यो रिङमा भएको चार्जको कारणले इलेक्ट्रिक पोटेन्शियल भइदियो के क्यू डिवाइडेड बाइ रुट अन्डर आर स्क्वायर प्लस एक्स स्क्वायर। यसैको एउटा स्पेशल केस बनाउन सकिन्छ एट सेन्टर। अब रिङको सेन्टरमा के हुन्छ त यो पी पोइन्ट यदि रिङको सेन्टरमा भइदियो भने त एट सेन्टर अफ रिङ यो पी यहाँ नभएर सेन्टरमा भइदिएको भए त एक्स को भ्यालु त 0 हुन्थ्यो होला। त एक्स को ठाउँमा यदि हामीले 0 यहाँ सब्स्टिट्युट गरिदियो भने भी एट सेन्टर ठीक। त रिङको सेन्टरमा पोटेन्शियल कति हुन्छ यसको ठाउँमा 0 राखौं। त यसको ठाउँमा 0 राख्ने बित्तिकै फर्मुला विल बी के क्यू बाइ सिम्पली आर हुन्छ। अब एउटा कुरो तिमीले मार्क गर्यो कि गरेन हेर, रिङको सेन्टरमा पोटेन्शियल छ तर फिल्ड छैन, फिल्ड 0 हुन्छ। फिल्ड एट सेन्टर जुन हामीले हिजोको क्लासमा डिस्कस गरेका थियौं है, युनिफर्मली चार्ज्ड रिङ छ भने युनिफर्मली चार्ज्ड रिङ छ भने यसको सेन्टरमा इलेक्ट्रिक फिल्ड चाहिँ 0 हुन्छ। यसको सेन्टरमा इलेक्ट्रिक फिल्ड चाहिँ 0 हुन्छ तर पोटेन्शियल एट सेन्टर इज नट 0। पोटेन्शियल एट सेन्टर इज नट 0। यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो है। त प्राय स्टुडेन्टहरुको मिसकन्सेप्सन के हुन्छ कि जहाँ फिल्ड 0 त त्यहाँ पोटेन्शियल पनि 0। नट नेसेसरी, नट नेसेसरी। रिङको सेन्टरमा हेर त इलेक्ट्रिक फिल्ड 0 छ, पोटेन्शियल चाहिँ 0 छैन। त जुन पोइन्टमा फिल्ड 0 हुन्छ जरुरी छैन कि त्यो पोइन्टमा पोटेन्शियल 0 हुन्छ नै भन्ने जरुरी छैन। जस्तै इन्फिनिटीमा गयो भने फिल्ड पनि 0 हुन्छ पोटेन्शियल पनि 0 हुन्छ। इन्फिनिटी एउटा यस्तो पोइन्ट हो जहाँ फिल्ड पनि 0 यहाँ पोटेन्शियल पनि 0। तर रिङको सेन्टरमा हेर्दा त फिल्ड 0 छ तर पोटेन्शियल 0 छैन। त्यसैले यो एउटा कन्फर्म रुल कुनै बनाउन मिल्दैन यहाँनिर कि जहाँ फिल्ड 0 त्यहाँ पोटेन्शियल पनि 0 या जहाँ पोटेन्शियल 0 फिल्ड पनि 0। यो एउटा कन्फर्म रुल भनेर बनाउन मिल्दैन। यसको लागि अझ डिटेलमा यो कुरोलाई एक्सप्लेन गर्नको लागि म अर्को फिगर ड्रा गर्छु। एनदर फिगर, त्यो फिगरबाट म केही कन्क्लुजन निकाल्छु। यो कुरोलाई अझ म डिटेलमा भन्दै छु है। त्यसको लागि म नेक्स्ट फिगरमा जान्छु। यति मेट दिम है, यति लेख्छ के होला त्यसलाई मेट्छु म। त्यसपछि यही कुरोलाई अझ डिटेलमा अर्को फिगरको हेल्पले बुझौँ। अब तिमीहरूले के गर्ने भने चारवटा स्क्वायर ड्रा गर्ने, स्क्वायर चारवटा बनाउने। ओके, पहिला स्क्वायर नै बनाऊ चारवटा। यो सबै स्क्वायर हो है। यो एउटा स्क्वायर भयो। ओके ल, यो अर्को स्क्वायर भयो, के हो दुईटा भयो।
यहाँ हटाउँदै नै गयो ल यो थर्ड वान भयो अर्को स्क्वायर म तल बनाइदिन्छु है यहाँनिर त्यहाँ हटाउने जस्तो छाटकाट देखिन मैले यो सबै स्क्वायर हो ठीक अब हेर यो सबै स्क्वायर मैले लिएको स्क्वायरै किन लिएको त स्क्वायरबाट यो कुरो बुझ्न अलि सजिलो हुन्छ चारवटा स्क्वायर मैले कोरेको छु यहाँ तिमीहरूले स्क्वायर कोर्यो एकछिनमा इयरफोन लगाइहालौँ ल अब हेर स्क्वायर त भयो अब स्क्वायरको सेन्टर भनेको डायगोनलहरुको इन्टरसेक्सन पोइन्ट हुन्छ ओके सबै स्क्वायरमा डायगोनल बनाऊ यो यसको सेन्टर भयो यहाँ पनि डायगोनल बनाऊ इन्टरसेक्सन पोइन्ट यो सेन्टर छ यो स्क्वायरको डायगोनल र यताबाट अर्को डायगोनल बनायो भने यो स्क्वायरको सेन्टर यो भयो सिमिलरली यो स्क्वायरमा पनि दुईटा डायगोनल एउटा यो अर्को यो अब हामी के गर्छौं सेन्टर अफ द स्क्वायरमा फिल्ड र भी दुईटै क्याल्कुलेट गर्छौं कहाँ सेन्टर अफ द स्क्वायरमा हामी क्याल्कुलेट गर्छौं र म यो स्क्वायरमा के गर्छु अलग अलग चार्ज दिन्छु हेर यो कर्नरमा चार्ज राख्छु जस्तै यहाँ मैले प्लस क्यू चार्ज राखे त यहाँ पनि प्लस क्यू छ यहाँ पनि प्लस क्यू छ यसमा चाहिँ प्लस क्यू छ अब फिगर हेरेर जज गरौँ स्क्वायरको सेन्टरमा सबै क्याल्कुलेसन हामी सेन्टरमा लिँदै छौं यो फिगरमा स्क्वायरको सेन्टरमा फिल्ड 0 छ कि छैन फिल्ड 0 छ कि छैन भन रिप्लाई गर्नुपर्छ तिमीहरूले 0 छ फिल्ड 0 छ किन त चार्ज इक्वल एन्ड अपोजिट छ भने क्यान्सल गरिदिन्छ जस्तै यो चार्ज अब ठ्याक्क यो डिस्टेन्स जति छ यो डिस्टेन्स पनि त त्यतिकै हुन्छ डायगोनलहरु त बाइसेक्ट हुन्छ त यो पोजिटिभ चार्जको कारणले यहाँ निर जुन फिल्ड बन्छ यो डाइरेक्सनमा बन्छ हेर त यो पोजिटिभको कारणले यहाँ जुन फिल्ड बन्छ यो डाइरेक्सनमा बन्छ तर यो पोजिटिभले फेरि यही पोइन्टमा फिल्ड यसको ठीक उल्टो डाइरेक्सनमा यसरी बनाइदिन्छ त भनेपछि दुईटैको फिल्ड अपोजिट छ र इक्वल डिस्टेन्समा भएकोले यो फिल्ड र यो फिल्ड क्यान्सल हुन्छ सेम कहानी यो दुईटा चार्जले पनि देखाउँछ यो चार्जको कारणले यहाँ निर फिल्ड यो डाइरेक्सनमा अवे फ्रम पोजिटिभको मतलब यो डाइरेक्सन त्यस्तै यो चार्जको कारणले यसमा जुन फिल्ड बन्छ यो डाइरेक्सनमा बन्छ र दुईटाको इक्वल एन्ड अपोजिट छ त यहाँ क्यान्सल हुन्छ त फर्स्ट फिगरको कन्क्लुजन छ स्क्वायरको सेन्टरमा फिल्ड 0 छ तर के भी पनि 0 छ त भी 0 छ हेर त छैन किन छैन त एउटाले यदि यहाँ भी दिन्छ भने अर्कोले पनि भी पोटेन्शियल अर्कोले पनि भी पोटेन्शियल अर्कोले पनि भी पोटेन्शियल त एउटाको पोटेन्शियल यदि भी छ भने यस्तो त चारवटा छ त चारैवटाको पोटेन्शियल एड भएर 4v भइदिन्छ है त जे होस् फिल्ड त 0 छ तर भी चाहिँ 0 देखिएन भी इज नट 0 त फर्स्ट फिगरले के देखायो कि यो पोइन्टमा फिल्ड 0 छ तर पोटेन्शियल 0 छैन फर्स्ट फिगरले यो कन्क्लुजन देखायो अब सेकेन्ड फिगरमा हेर मैले यहाँ प्लस क्यू चार्ज राखे यहाँ प्लस क्यू चार्ज राखे यहाँ माइनस क्यू राखे र यहाँ माइनस क्यू राखे मैले र्यान्डम राख्दै छु चार्जहरु त हेर अब मैले के गरे यो फिगरमा दुईटा पोजिटिभ चार्ज र दुईटा नेगेटिभ चार्ज राखे अब भन यो फिगरमा सेन्टरमा फिल्ड 0 हुन्छ कि हुँदैन सोचेर भन यो सेन्टरमा फिल्ड 0 हुन्छ कि हुँदैन हुँदैन फिल्ड एक्जिस्ट गर्छ फिल्ड क्यान्सल नै हुँदैन यो पोजिटिभले यहाँ बनाउँछ यो डाइरेक्सनमा बनाउँछ हेर त यो पोजिटिभले यहाँ निर फिल्ड यो डाइरेक्सनमा बनाउँछ त यो नेगेटिभले पनि यहाँ निर फिल्ड यही डाइरेक्सनमा बनाउने हैन त दुईटाको फिल्ड त एउटै डाइरेक्सनमा गयो नि पोजिटिभले यहाँ यो डाइरेक्सनमा फिल्ड बनाउँछ भने यो नेगेटिभले पनि यही डाइरेक्सनमा बनाइन्छ त को मतलब यसको फिल्ड र यसको फिल्ड यहाँ क्यान्सल नभएर उल्टो एड भएको देखियो त्यस्तै यो पोजिटिभले यहाँ निर जुन फिल्ड बनाउँछ यो डाइरेक्सनमा बनाउँछ र नेगेटिभले आफ्नो तिर बनाउँछ त हेर त यसको फिल्ड र
यसको फिल्ड दुईटै एड भइदियो। त यो हेर यो दुईटा पेयरले बनाएको फिल्ड र यो दुईटा पेयरले बनाएको फिल्ड के उल्टो डाइरेक्सनमा छ त छैन। उल्टो यिनीहरुको फिल्ड एड भएर यो डाइरेक्सनमा भर्टिकल डाउनवर्ड डाइरेक्सनमा रिजल्टेन्ट आइन्छ। को मतलब के भयो, फिल्ड इज नट जीरो, सेन्टरमा फिल्ड जीरो छैन। व्हाट्स अबाउट द भी, भी जीरो छ कि छैन, भी जीरो छ, भी जीरो छ। किन जीरो छ त हेर यो डिस्टेन्स यदि तिमीले r मान्छौ त यो पनि r भइदिन्छ, यो पनि r भइदिन्छ, यो पनि r भइदिन्छ। त यो पोजिटिभ चार्जले यहाँ कति पोटेन्शियल बनाउँछ kq/r, यो पोजिटिभले कति बनाउँछ kq/r। त दुईटा पोजिटिभ चार्जको जुन पोटेन्शियल हुन्छ यहाँ ट्वाइस kq/r, फेरि यो दुईटा नेगेटिभले कति बनाइदिन्छ माइनस ट्वाइस kq/r। त टोटल निकाल्दाखेरि त जीरो भइदियो। त सेकेन्ड फिगरको कन्क्लुजन के हो कि जहाँ पोटेन्शियल जीरो छ त्यहाँ फिल्ड जीरो छैन। ठीक उल्टो कन्क्लुजन छ। हेर त फर्स्ट वालाले हामीलाई के सिकाउँदैछ, जहाँ फिल्ड जीरो हुन्छ त्यहाँ पोटेन्शियल जीरो हुँदैन, र सेकेन्ड वालाले के सिकाउँदैछ, जहाँ पोटेन्शियल जीरो हुन्छ त्यहाँ फिल्ड जीरो हुँदैन। अब थर्ड वालामा जाउँ। थर्ड वालामा म के गर्दिन्छु, यो प्लस क्यू राख्छु, यो पनि प्लस क्यू, तर यो माइनस क्यू र यो माइनस क्यू गर्दिन्छु। अब हेर सेन्टरमा फिल्ड जीरो छ कि छैन भन, थिंक गर। छ, जीरो छ। यो नेगेटिभले यहाँनिर फिल्ड आफ्नो डाइरेक्सनमा बनाउँछ, र यो नेगेटिभले यहाँ फिल्ड आफ्नो डाइरेक्सनमा बनाउँछ, फेरि यो नेगेटिभले यहाँ फिल्ड आफ्नो डाइरेक्सनमा बनाउँछ। ठीक, त यिनीहरुको डाइरेक्सन अपोजिट छ, क्यान्सल भइदिन्छ। र सेम कहानी पोजिटिभ सित छ। यो पोजिटिभले यहाँ बनाउने फिल्ड भनेको यो डाइरेक्सनमा हो, फेरि यो पोजिटिभले यहाँ बनाउने फिल्ड भनेको उल्टो डाइरेक्सनमा छ। त हेर त इच चार्जले दिएको फिल्ड अर्को अपोजिट चार्जले क्यान्सल गरिदियो। को मतलब सेन्टरमा के देखियो, यो फिल्डलाई यसले क्यान्सल गरिदियो, यो फिल्डलाई यसले क्यान्सल गरिदियो। त सेन्टरमा फिल्ड के छ जीरो। अब भी जीरो छ कि छैन त छ, बिल्कुल छ। भी को भ्यालु जीरो छ किनभने दुईटा पोजिटिभ चार्जको कारणले पोजिटिभ पोटेन्शियल बन्छ र दुईटा नेगेटिभको कारणले नेगेटिभ पोटेन्शियल बन्छ। त भी टोटल सम गर्यो भने जीरो। त यो फिगरले के कन्क्लुजन निकाल्दियो कि जहाँ फिल्ड जीरो हुन्छ त्यहाँ पोटेन्शियल पनि जीरो हुन्छ भन्ने कन्क्लुजन निकाल्यो कि निकालेन? यस सर। सबैको आफ्नो आफ्नो कन्क्लुजन छ कन्डिसन अनुसार। अब अर्को फिगरमा हेर, यो प्लस क्यू, यो पनि प्लस क्यू, यो पनि प्लस क्यू र यो एउटा मैले माइनस क्यू मान्दिए। त भन सेन्टरमा फिल्ड जीरो होला कि नहोला? नहोला, फिल्ड जीरो हुँदैन। हेर यो पोजिटिभको फिल्डलाई यो पोजिटिभको फिल्डले क्यान्सल गरिदिन्छ, उल्टो भएकोले यसको फिल्ड र यसको फिल्ड त क्यान्सल हुन्छ, तर यो दुईटाको फिल्ड त क्यान्सल हुँदैन नि। यो पोजिटिभले यो डाइरेक्सनमा फिल्ड बनाउँछ भने नेगेटिभले आफ्नै डाइरेक्सनमा आइदिन्छ, नेट फिल्ड भनेको यो हुन्छ, यो को क्यान्सल भयो त। तर यो दुईटा पेयरबाट बन्ने फिल्ड एड भइराखेको छ। त यसको कन्क्लुजन छ सेन्टरमा फिल्ड इज नट जीरो। अब भी जीरो छ कि छैन त छैन, भी इज अल्सो नन जीरो। किनभने जीरो भी हुनको लागि त यो चारवटा पोजिटिभले सरी यो तीनटा पोजिटिभ चार्जले फ्री भी दिन्छ, तर यो एक्लैले त माइनस भी मात्र दिन्छ नि। त तीनटाको भोल्टेजलाई यो एक्लैले त क्यान्सल गर्नै सक्दैन। त यसको कन्क्लुजन के छ, जहाँ फिल्ड जीरो हुँदैन त्यहाँ पोटेन्शियल पनि जीरो हुँदैन। त सबैको थरी थरी कन्क्लुजन छ। हेर फर्स्टको कन्क्लुजन छ if field is zero then potential is not zero. Second को conclusion छ if potential is zero then field is non-zero. Third को conclusion छ if field is zero then potential is also zero. Fourth को conclusion छ if field is non-zero then potential is also non-zero. त्यो एउटा फिक्स्ड रुल भन्न मिल्छ त, जहाँ फिल्ड जीरो हुन्छ त्यहाँ पोटेन्शियल जीरो नै हुन्छ भन्ने ग्यारेन्टी छ छैन? केही भनेन हो। त्यसैले लेख्न सक्छ कन्क्लुजन if electric field at a point is zero then electric potential at that point may or may not be zero and vice versa को मतलब if potential at a point is zero then electric field at that point may or may not be zero. यो स्टेटमेन्ट अब लेख्न मिल्यो कि मिलेन भन त? मिल्यो। ल अब यो स्टेटमेन्ट लेखौं, यसको जुन कन्क्लुजन छ लेखौं। इफ के हो, इफ को स्पेलिङ पनि मैले ef लेख्दै छु त। इफ
E is 0, then V at that point, V at that point or may not be 0 and vice versa. मतलब के बना था सर उस्तै उल्टा आयो भने उल्टो पनि यस्तो हुँदैन त्यो भन्न खोज्या ठीक त इफ E is 0 then V at that point is non-zero या यदि V 0 भइदिएको भए E त्यो पोइन्टमा 0 हुन्छ या हुन नहुन पनि सक्छ भाइस वर्साको त मतलब त्यही हो उल्टा आयो भने पनि त्यो करेक्ट हुन्छ यति क्लियर यो म्याडम ल अब अर्को कन्क्लुजनमा निकाल्ने वाला छु अर्को कन्क्लुजनको लागि फेरि चारवटा स्क्वायर बनाउँछु माथि हटा बनाइएछ ल हेर फेरि अर्को कन्क्लुजन यो जुन छ मैले यो जुन पढाए मलाई यो किन यो बनिरहेको यो भनेको ल्याङ्ग्वेज वाला अब्जेक्टिभ क्वेशन बनाइदिन्छ जस्तै व्हिच अफ द फलोइङ स्टेटमेन्ट इज करेक्ट या इनकरेक्सनहरुमा स्टेटमेन्टहरु लेख्या हुँदैन त कुनैमा लेखिदिन्छ इफ इलेक्ट्रिक फिल्ड इज 0 ए अप्सनमा लेखिदिए यसरी इफ इलेक्ट्रिक फिल्ड इज 0 देन पोटेन्शियल मस्ट बी 0 बी अप्सनमा लेखिदियो इफ इलेक्ट्रिक फिल्ड इज 0 देन पोटेन्शियल इज नट 0 सी अप्सनमा लेखिदिए V is 0 then electric field is not 0 D अप्सनमा लेखिदिन्छ if electric field is 0 then potential may or may not be 0 and vice versa यसरी अप्सन दिन्छ कि दिँदैन भन त हो त त्यो ल्याङ्ग्वेज वाला जुन क्वेशन हुन्छ कन्सेप्ट वाला क्वेशन जसलाई हामी नलेज बेस्ड क्वेशन भन्छौं त्यसको लागि मैले एक्सप्लेन गरेको छु र यो एससी वर्माको फिजिक्समा दिएको छ यो अब्जेक्टिभ टाइप 2 मा ठ्याक्कै यही क्वेशन थियो त्यसैलाई मैले यो एक्सप्लेन गर्दै थिए अर्को हेर अर्को यस्तै टाइपको अर्को कन्क्लुजन निकाल्छु फेरि चारवटा स्क्वायर कोर यो एउटा स्क्वायर दिस इज अनदर वान दुईटा ओके दिस इज द थर्ड वान अब चारवटा हटाउनलाई कि नहटाउनलाई यसमा हटाउनलाई हैन हटेन छेउको छेक्न त छेकेन नि ल धन्न ओके अब हेर इंटरसेक्शन पॉइंट दुईटा डायगोनल तानिहालौं त्यस्तै टाइपको यहाँ पनि अर्को कन्क्लुजन आउँछ ओके हेर अब म के गर्छु सोच यो क्यू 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 ठीक अब भन मलाई खाली यो सेन्टरमा V को भ्यालु कति हुन्छ निकाल्नु पर्ने छ इंटरसेक्शन पॉइन्टमा V को भ्यालु कति हुन्छ यदि मैले यो हाफ डायगोनल को लेन्थ r मान्दै छु यहाँदेखि यहाँसम्मको लेन्थ r माने भने त यो पनि r यो पनि r यो पनि r हुन्छ त फर्स्ट केसमा भन त यो स्क्वायर को सेन्टरमा पोटेन्शियल कति हुन्छ के यो 4k/r हो सर एउटाले कति दिन्छ पोटेन्शियल एउटाको कारणले एउटाले k/r दिन्छ त यस्तो त चारवटा छ त सबैले मिलेर कति दिन्छ 4k/r ठीक छ फर्स्ट केसमा यही छ अब म के गर्छु यो कर्नरमा भएको चार्जलाई यो कर्नर वालामा ट्रान्सफर दिन्छु यो चार्जलाई समातेर यसमा राखिदिन्छु र राख्यो भने के यस्तो टाइपको होला हेर प्लस q यहाँ प्लस q छँदैछ अब यहाँ प्लस q त थियो अब यहाँको q मैले यसमा राखदिए भने त यहाँ प्लस 2q हुन्छ कि हुँदैन हुन्छ त भन सेन्टरमा पोटेन्शियल कति हुन्छ त्यति नै हुन्छ OKQ/r हो किनभने यो डिस्टेन्स r हो भने यो पनि r यो पनि r त यसले kq/r दिन्छ यसले kq/r दिन्छ यसले ट्वाइस kq/r दिन्छ त जोड्यो भने त्यही नै 4kq/r भयो कि भएन ओके ठीक अब म के गर्छु यो कर्नरमा भएको चार्जलाई यसमाथि राख्दिन्छु त यहाँ टोटल चार्ज कति हुन्छ प्लस 2q र यहाँनिर त प्लस 2q थियो नै अब भन सेन्टरमा v कति हुन्छ
ओके क्यू बाई आर सेम हो सेन्टरमा फेरि कति हुन्छ 4k क्यूब बाई r नै। अब म यो चार्जलाई पनि उठाएर यसमाथि राख्दिन्छु है। यसमाथि राखिदियो भने यहाँ 4 क्यूब भयो कि भएन यहाँ? अब भन यो डिस्टेन्स तार नै हो त अब सेन्टरमा v कति हुन्छ? 4k क्यूब बाई r नै छ कि छैन? छ सर। अब हेर अब त्यसपछि उल्टोबाट हेर। अब यताबाट यसरी सर्दै सर्दै जाऊ। मान एउटा पोइन्ट चार्ज यहाँ छ 4 यसले r डिस्टेन्स टाढा पोटेन्शियल यति दिएको थियो। यो चार्जले मैले दुई टुक्रा पारे र यहाँ यहाँ राखे त यहाँको पोटेन्शियलमा कुनै चेन्ज भयो? हेर त यहाँ एउटा सिंगल 4q चार्ज बस्दाखेरि यहाँ जति पोटेन्शियल थियो मैले यो चार्जलाई टु पार्टमा स्प्लिट गर्दिए। यहाँ स्प्लिट गर्दाखेरि फेरि यहाँको पोटेन्शियलमा कुनै चेन्ज आयो? आएन। अब यो टु पार्टबाट म 3 पार्टमा स्प्लिट गर्छु त पोटेन्शियल फेरि त्यही छ कि छैन? 3 पार्टबाट म 4 पार्टमा स्प्लिट गर्छु त फेरि सेम पोटेन्शियल छ कि छैन? त भनेपछि यो सबै कुरोमा कमन के छ? मैले चार्जलाई स्प्लिट गर्दाखेरि कसरी राखिराखेको छु त इक्वल डिस्टेन्समा राख्दै छु। हेर यो 4q एउटा सिंगल एउटा डल्लो हुँदाखेरि मैले r डिस्टेन्समा पोटेन्शियल निकालेको थिए। दुई पार्टमा त स्प्लिट गरे तर जुन पोइन्टमा पोटेन्शियल निकाल्दै छु त्यहाँबाट r डिस्टेन्समा मैले यसलाई राखेको छु कि छैन? हो यहाँ 3 टुक्रा बनाए त यो इच पार्टलाई मैले यो अब्जर्भेबल पोइन्टबाट r डिस्टेन्समा राखेको छु कि छैन? यस सर। यहाँ 4 पार्टमा डिवाइड हुँदाखेरि पनि अब्जर्भेबल पोइन्टबाट यो इक्वली डिस्टेन्समा छ कि छैन? त यसको मतलब यो भयो कि एउटा सिंगल चार्जले आफूबाट r डिस्टेन्स टाढा जति v दिन्छ त्यो सिंगल चार्ज मैले n वटा पार्टमा डिवाइड गरेर यो अब्जर्भेबल पोइन्टको वरिपरि इक्वल डिस्टेन्स मेन्टेन गरेर छड्किदिए भने यहाँको पोटेन्शियलमा कुनै चेन्ज आउँछ? आउँदैन। एउटा धेरै ठुलो र इम्पोर्टेन्ट कन्क्लुजन छ। त कुनै एउटा पोइन्ट चार्जले r डिस्टेन्स टाढा जति पोटेन्शियल दिन्छ त्यो पोइन्ट चार्जलाई n वटा टुक्रा पारेर त्यो पोइन्टको वरिपरि इक्वल डिस्टेन्स हुने गरी मैले छड्किदिए भने यहाँको पोटेन्शियलमा कुनै चेन्ज हुनेवाला छैन। यति क्लियर? यो एउटा इम्पोर्टेन्ट कन्क्लुजन हो। पहिला यो कन्क्लुजन लेखौं। यस सर। लेखौं कन्क्लुजन। यस सर। ओके त पहिला कन्क्लुजन लेखौं। कन्क्लुजन यो छ पोटेन्शियल यस्तो किन भयो? किनभने पोटेन्शियल स्केलर क्वान्टिटी हो। तर फिल्ड भनेको भए फिल्ड चेन्ज हुन्छ कि हुँदैन भन त? फिल्ड त चेन्ज भइदिन्छ। जस्तै यहाँ क्यू चार्ज छ यसले r डिस्टेन्स टाढा इलेक्ट्रिक फिल्ड बनायो त म r डिस्टेन्स टाढा हुने गरी यसलाई दुई टुक्रा पारेर यहाँ राख्छु भने यहाँको फिल्ड के सेम हुन्छ त? हुँदैन। यसलाई मैले q/2 र q/2 मा यसरी डिवाइड गरिदिन्छु भने त यस्तो बेलामा यहाँ के भइदिन्छ? यसको फिल्ड यता फेरि यसको फिल्ड यता त फेरि रिजल्टेन्ट यता आउँछ कि आउँदैन? त के सुरुको फिल्डको डाइरेक्सनसित मिल्यो? मिलेन। तर मैले इक्वली डिस्टेन्स हुने गरी यसको वरिपरि n वटा पार्टमा डिवाइड गरिदिन्छु। यहाँ n वटा पार्टमा डिवाइड गरिदिन्छु भने यहाँको फिल्ड अब 0 हुन्छ कि हुँदैन भन त? इक्वली डिस्ट्रिब्युट गरेर राखेको मतलब रिङ बनायो नि। चार्जलाई रिङको शेपमा तिमीले डिवाइड गरिदियो त डिस्टेन्स हालाकि सबै सेम छ तर फिल्ड त 0 भइदिन्छ। त भनेपछि इलेक्ट्रिक फिल्ड चेन्ज हुन्छ तर पोटेन्शियलमा कुनै चेन्ज हुन्छ? इलेक्ट्रिक फिल्डमा किन चेन्ज भयो? किनभने यो भेक्टर क्वान्टिटी हो। यो कुन क्वान्टिटी हो? भेक्टर क्वान्टिटी हो। तर पोटेन्शियलमा किन चेन्ज देखिएन? किनभने त्यो स्केलर क्वान्टिटी हो। त्यसले डाइरेक्सनसित कुनै मतलब छैन। अब बुझ्यो रिजन यसको? ओके potential is scalar, so its calculation remain same. Potential is scalar, so its calculation remains same.
if the charge is distributed maintaining the constant distance, maintaining the constant distance around a point, र जुन point म भन्दैछु त्यो हाम्रो observable point भइदियो के potential is scalar, so its calculation remains same if the charge is distributed maintaining the constant distance around a point को मतलब त्यो point भनेको observable point हो observable point को वरिपरि यदि constant distance maintain गरेर distribute गरे भने calculation मा कुनै change आउने वाला छैन यति क्लियर यस सर अब यो मैले किन यस्तो सिकाइरहेको छु त्यो एउटा क्वेशन छ त्यो क्वेशन को आन्सर यसै कन्सेप्ट बाट भन्न सक्छौ र म दुईटा रिङ दिदै छु रिङ को सेन्टर मा पोटेन्शियल निकाल्नु पर्ने छ हेर क्वेशन यस्तो यो एउटा रिङ छ ठीक यो सित प्लस क्यू चार्ज छ यो एउटा रिङ यो सित प्लस क्यू चार्ज यसको सेन्टर आर छ ठीक अब सरी यसको रेडियस आर छ अब यसको सेन्टर मा यहाँनिर पोटेन्शियल V1 छ एन्ड दिस इज युनिफर्मली चार्ज्ड रिङ यो के हो युनिफर्मली चार्ज्ड रिङ दिस इज युनिफर्मली चार्ज्ड रिङ अर्को रिङ त्यस्तै आइडेन्टिकल छ आर रेडियस भएको अर्को रिङ छ अनदर रिङ इज अल्सो अफ आर रेडियस ठीक यसमा पनि यहाँ जति चार्ज दिएको छु यसमा पनि त्यही बराबरको चार्ज दिन्छु म तर युनिफर्मली चार्ज छैन कहीं धेरै चार्ज कहीं थोरै चार्ज कहीं धेरै चार्ज कहीं थोरै चार्ज दिस इज नन युनिफर्मली चार्ज्ड रिङ इट इज नन युनिफर्मली चार्जिङ को मतलब यो रिङमा टोटल चार्ज क्यू छ भने यो रिङमा पनि टोटल चार्ज क्यू नै छ यसको रेडियस आर यसको पनि रेडियस आर यसको सेन्टरमा पोटेन्शियल V1 छ यसको सेन्टरमा पोटेन्शियल कति छ V2 छ तर यो नन युनिफर्मली छ को मतलब ल यहाँ धेरै चार्ज फेरि यता यता धेरै चार्ज यता यति ठाउँमा चार्ज एकदम कम छ फेरि यता आएर चार्ज धेरै छ भनेपछि नन युनिफर्मली चार्ज भइदियो अनि अप्सन्सहरु बनायो A option V1 is not equals to V2 B option V1 is greater than V2 C option V1 is less than V2 D option V1 is equals to V2 D option कुन option D हुन्छ नि आन्सर D यत्रो सिकाउनु भयो सरले B1 is त्यत्रो सिकाए मैले अब यो युनिफर्मली चार्ज रिङबाट नन युनिफर्मली चार्ज रिङ बनाउँदाखेरि त सेपरेसन सबैको सेम छैन सेन्टरबाट छ सर त यताको चार्जलाई केही चार्जले म कुचोले बढाएर यता लगिदिन्छु त कुचोले बढाएर ल मैले उता लगिदिए भने त यता धेरै चार्ज भयो यता थोरै चार्ज भयो तर मैले बढालेर यसरी लगे भने आरै डिस्टेन्समा घुमाइराखेको छु कि छैन हो सर आरै डिस्टेन्समा यताबाट उता चलाएको हो नि त डिस्ट्रिब्युसन अनुसार पोटेन्शियलमा कुनै चेन्ज आउँछ आउँदैन त सिधा आन्सर डी अप्सन हो नि यस क्लियर यस सर क्लियर ओके अब फेरि अर्को क्वेशन यस्तो बनाइदिन्छ यो युनिफर्मली चार्ज रिङ छ ठीक यसमा टोटल चार्ज क्यू छ रेडियस आर छ सेन्टरमा पोटेन्शियल V1 छ त्यसपछि मैले के गरे आधी पोर्सन को चार्जलाई धकेली सेमी सर्कल तिर लगिदिएको मतलब रिमेनिङ हाफमा चार्ज छैन उतापटिको सेमी सर्कलमा मात्र छ चार्ज यस्तो सेमी सर्कलमा मात्र चार्ज छ यताको चार्जलाई मैले लखेटी उता पुर्याइ है त अब सेन्टरमा पोटेन्शियल V भयो भने अब कुन अप्सन आन्सर हुन्छ डी नै हुन्छ फेरि डी नै हुन्छ फेरि आन्सर डी नै हुन्छ किनभने मैले यताको हाफ चार्जलाई उता धकेल दियो भने त सेन्टरबाट त आरै डिस्टेन्स पाएर सबैलाई थुपारे हो नि त भनेपछि फेरि डी पनि भयो कि भएन भयो सर
भयो। अब यो सबै चार्जलाई मैले कुचोले बढालेर अनि एउटा सानो पोइन्ट बनाएर राखिदिन्छु है, एउटा डल्लो बनाएर यहाँ राखिदिन्छु, सर्कल बाँधेर राखिदिन्छु रबरले। अब न सेन्टरमा पोटेन्सियल V2 भइदियो, यसरी छरिएर बस्दाखेरि यहाँ पोटेन्सियल V1 थियो, सबलाई लखेटेर मैले एक ठाउँमा राखिदिएँ। अब सेन्टरमा पोटेन्सियल V2 भयो भने अब कुन अप्सन करेक्ट? फेरि डी। फेरि डी। एउटै क्वेसन हो, अनेक तरिकाले झुक्याइराखेको छ हामीलाई। क्लियर? यस सर। मेडम? यस सर। यस सर। अब हामी इन्टर गर्छौं पोटेन्शियल डिफरेन्स माथि। व्हाट इज पोटेन्शियल डिफरेन्स? हामी इलेक्ट्रिक पोटेन्शियल त पढिसक्यौ, अब चाहिँ हामी पोटेन्शियल डिफरेन्स के हो त्यो क्याल्कुलेट गरेर हेर्छौं। ठीक? ल त नेक्स्ट हेडिङ लेख पोटेन्शियल डिफरेन्स। सर्टकटमा यसलाई हामी पीडी भनेर लेख्छौं। हेर यसको डेफिनिसन के छ? पहिला डेफिनिसन लेखौं, त्यसपछि फर्मुलातिर जाउँला। हेर डेफिनिसन यस्तो छ, पोटेन्शियल डिफरेन्स बिट्विन टू पोइन्ट्स इन इलेक्ट्रिक फिल्ड, बिट्विन टू points in electric field is defined as work done in shifting unit positive test charge from one point to another point, from one point to another point, from one point to another point without acceleration. को मतलब maintaining the constant kinetic energy without acceleration. हेर एक्चुअली हिजो जुन हामीले पोटेन्शियल को डेफिनेसन लेख्यौ सेम डेफिनेसन त हो नि, त्यहाँ खाली पोटेन्शियल थियो त यहाँ डिफरेन्स थपिएर इलेक्ट्रिक फिल्ड भित्र दुईटा पोइन्ट को बीचको पोटेन्शियल डिफरेन्स के हो त? इट इज वर्क डन इन शिफ्टिङ युनिट पोजिटिभ टेस्ट चार्ज बिट्विन देम। जुन दुईटा पोइन्टहरुको बीचको तिमीलाई पोटेन्शियल डिफरेन्स चाहियो, जुन दुईटा पोइन्टको बीचको पोटेन्शियल डिफरेन्स चाहियो, तिनीहरुको बीचमा in between them unit positive test charge लाई without acceleration ले लैजाऊ, without acceleration ले यिनीहरुको बीचमा ट्राभल गराऊ युनिट पोजिटिभ टेस्ट चार्ज लाई, अनि त्यस्तो बेलामा जति वर्क गर्छ त्यो वर्क नै यो दुईटा पोइन्टको बीचको पोटेन्शियल डिफरेन्स हो। लुक एट दिस फिगर, यहाँ फिगरमा लिन्छु। दिस इज इलेक्ट्रिक फिल्ड भित्र मैले दुईटा पोइन्ट लिए। ओके, दिस इज ए पोइन्ट को पोटेन्शियल VA and this is B point को पोटेन्शियल मैले कति लिए? VB। ठीक छ? अब मलाई सोधियो यो दुईटा पोइन्टहरुको बीचको पोटेन्शियल डिफरेन्स कति? यो दुईटा पोइन्टको बीचको पोटेन्शियल डिफरेन्स कति यो डिफाइन गर्नु छ भने यो दुईटाको बीचमा कसलाई ट्राभल गराउनु पर्यो? अरे बोला, यो दुईटाको बीचमा कसलाई ट्राभल गराउनु पर्यो? युनिट पोजिटिभ टेस्ट चार्ज। यो दुईटा पोइन्टको बीचमा म युनिट पोजिटिभ टेस्ट चार्जलाई ट्राभल गराउँछु विदाउट एक्सिलरेसन, मतलब कन्स्ट्यान्ट काइनेटिक एनर्जी मेन्टेन गरेर युनिट पोजिटिभ टेस्ट चार्जलाई शिफ्ट गरेर म यहाँदेखि यहाँसम्म लैजान्छु, अनि मैले कति वर्क गर्छु त्यो वर्क नै यो दुईटा पोइन्टको बीचको पोटेन्शियल डिफरेन्स हुन्छ कि हुँदैन? हुन्छ। ओके, त अब भन, अब दुईटा कुरो आउँछ यहाँ। युनिट पोजिटिभ टेस्ट चार्जलाई तिमीले कसरी लान्छौ? हेर, यदि यताबाट यता लग्या रहेछ भने पोटेन्शियल डिफरेन्स याद गर, मैले भेक्टरमा पनि भनेको छु यो कुरो। पोटेन्शियल डिफरेन्स फिजिक्समा डिफरेन्स भन्ने कुरो सोध्यो भने फाइनल माइनस इनिशियल घटाउँछौ कि इनिशियल माइनस फाइनल घटाउँछौ? फाइनल माइनस हो। त मैले ए बाट सारेर बी मा लगेको छु। हेर त डाइरेक्सन देखाएको छु, माथि एरोले डाइरेक्सन। मैले +1 चार्जलाई ए बाट बी तिर लगे। त सुरुमा यो कहाँ थियो? ए मा कहाँ थियो? ए मा। अनि फाइनली कहाँ छ?
बीमा छ बीमा। त अब म यहाँ पोटेन्शियल डिफरेन्स लेख्दाखेरि फाइनल पोटेन्शियल माइनस इनिशियल गर्छु कि इनिशियल माइनस फाइनल गर्छु? फाइनल माइनस इनिशियल हो। त सुरुमा यहाँ थियो त दिस इज इनिशियल पोटेन्शियल, फाइनली यहाँ छ त दिस इज फाइनल पोटेन्शियल। कताबाट कता लगेको अर्डर याद हुनुपर्छ। त ए बाट बी सम्म लगेको थियो, ए बाट ट्राभल गरेर बी मा गयो, को मतलब दिस इज फाइनल एन्ड दिस वाज इनिशियल। त पोटेन्शियल डिफरेन्स भनेको मैले भीबी माइनस बीए लेख्नु पर्यो कि परेन? पर्यो। ओके, अब सोच त यो दुईटा पोइन्टको पोटेन्शियल डिफरेन्स भनेको इट इज वर्क डन इन मुभिङ फ्रम ए टु बी हो कि हैन? हो। डेफिनेसनले त त्यही भनेको छ। पोटेन्शियल डिफरेन्स बिट्विन टु पोइन्ट्स इन इलेक्ट्रिक फिल्ड इज डिफाइन्ड एज वर्क डन इन शिफ्टिङ युनिट पोजिटिभ टेस्ट चार्ज फ्रम वन पोइन्ट टु अनदर पोइन्ट। त यो ए देखि बी सम्म जाँदाखेरिको वर्क डन सित इक्वल हुन्छ कि हुँदैन? हुन्छ। ओके, र याद गर त मैले हिजो धेरै पटक यो कुरो एक्सप्लेन गरेको छु। युनिट पोजिटिभ टेस्ट चार्ज एक ठाउँबाट अर्को ठाउँमा गयो भने यसको वर्क डन को फर्मुला यस्तो माइनस हुन्छ, इन्टिग्रेसनको साइन हुन्छ, ई डट डीआर हुन्छ भनेर नि प्रुफ गरेका थिए। यस सर। र मैले स्ट्रेस दिदी भनेको थिए युनिट पोजिटिभ टेस्ट चार्ज इलेक्ट्रिक फिल्ड भित्र एक ठाउँबाट अर्को ठाउँमा गयो कि वर्क डन को यति फर्मुला सीधा डाइरेक्ट। यस सर। यति क्लियर? यस सर। ओके, अब मैले यहाँ लिमिट राख्नु पर्यो कि परेन? यस सर। पर्यो। इंटीग्रेशन को लिमिट त लोअर लिमिट यहाँ अप्पर लिमिट त जहाँबाट स्टार्ट भयो त्यो लोअर लिमिट हुन्छ। यस सर। जहाँ एन्ड हुन्छ त्यो अप्पर लिमिट हुन्छ। त स्टार्ट कहाँबाट भएको थियो? ए बाट। एन्ड कहाँ भयो? बी। त ए टु बी भयो कि भएन लिमिट? यस सर। भयो। ओके, यताको देख्छ कि देख्दैन चेक छ कि क्या हो? ल माथि नै लेख्छु मेटेर। ओके, त सर्टकटमा सिम्पली VB माइनस VA इज इक्वल्स टु इंटीग्रेशन माइनस वाला फर्मुला छ याद गर है। खाली इंटीग्रेशन लेखेर हुँदैन, माइनस पनि थियो हामीले ड्राइभ गरेको ओरिजिनल फर्मुलामा। त ई भेक्टर डट डीआर भेक्टर भयो। अब ध्यान देऊ, यहाँनिर वास्तवमा यो डीआर भनेको एउटा सानो एलिमेन्टरी डिस्प्लेसमेन्ट हो कि हैन? यस सर। त डिस्प्लेसमेन्ट हो भने वास्तवमा यो लिमिट डिस्प्लेसमेन्टको टर्म्समा हुनुपर्ने हैन? सुरुमा कहाँ थियो, पछि कहाँ गयो, त S1 to S2 यस्तो लेख्ने चलन छ कि छैन? यस सर। त मैले त सजिलोको लागि ओ सिम्बोलिक फर्ममा ए र बी युज गर्दै छु। सुरुमा ए मा थियो, त अब यो डीआर भनेको पोजिसन भेक्टरको एउटा सानो टुक्रा हो कि हैन? यस सर। आर भेक्टर भनेको पोजिसन भेक्टर हो, त डीआर भेक्टर भनेको पोजिसन भेक्टरको एउटा सानो टुक्रा भयो कि भएन? भयो। त भनेपछि यो यदि पोजिसन भेक्टरको एउटा पार्ट हो भने लिमिट पनि पोजिसन भेक्टरको टर्म्समा हुनुपर्छ कि पर्दैन? पर्छ सर। हो। त सुरुको पोजिसन भेक्टर भनेको के हुन्छ? ए पोइन्टको पोजिसन भेक्टर टु बी पोइन्टको पोजिसन भेक्टर। त यसलाई केमा आरए टु आरबी लेख्न सक्छु? यस सर। ए पोइन्टबाट बी मा गयो त किनभने यो डीआर भनेको त पोजिसन भेक्टरको एउटा पार्ट हो। त ए को प्रपर लिमिट त यो हुन्छ नि, ए पोइन्टको पोजिसन भेक्टर के छ, बी पोइन्टको पोजिसन भेक्टर के छ, त आरए टु आरबी लिमिट राख्नु पर्यो कि परेन? पर्यो। ओके, अब सोच, यदि मैले यो +1 चार्जलाई बी टु ए ल्याएको भए अब पोटेन्शियल डिफरेन्स के गर्नु पर्थ्यो? बी बाट ए तिर ल्याएको भए ए माइनस बी। बी बाट ए मा आयो, त अब यसरी आयो भने यो इनिशियल त यो फाइनल हुन्छ। त यहाँनिर पोटेन्शियल डिफरेन्स भनेको VA माइनस VB हुन्थ्यो if I travel from B to A. Yes sir. Okay, र this will be integration of E vector dot dr vector। अब लिमिट हेर, लिमिट कसरी जान्छ भन त? सुरुमा B मा थियो, त B को पोजिसन भेक्टर देखि लिएर A को पोजिसन भेक्टर सम्म जान्छ। यस सर। यस। ओके, त यो अर्डर हेर, यो सबै हेर भेक्टर को कति इम्पोर्टेन्स छ हेर त। भेक्टर टपिकै पुरै खेल हो कि हैन?
Yes, sir. हो मेटम Yes, sir. ओके ल यति कुरो आइसकेपछि एउटा सानो फर्मुला एउटा अझ छ एकदमै सानो बच्चा फर्मुला यति कुरो आइसकेपछि एउटा बच्चा फर्मुला पनि जानिराख सोच Yes, sir. अब बच्चा फर्मुला हेडिङ के लेख्ने हैन बच्चा फर्मुला बच्चा फर्मुला हेडिङ लेख बच्चा फर्मुला दिस इज इलेक्ट्रिक फिल्ड ठीक ओके अब हेर यो ए पोइन्ट छ यो बी पोइन्ट छ ए र बी भनेको एकदमै नजिक छ अघि चाहिँ ए र बी भनेको धेरै टाढा थियो के ए र बी को सेपरेसन धेरै टाढा तर अहिले ए र बी एकदम नजिक छ भने यो दुईटाको दूरी एउटा सानो टुक्रा डीआर हुन्छ कि हुँदैन यदि ए र बी एकदमै धेरै टाढा छ भने ए र बी को दूरी आर लेख्छ तर ए र बी एकदम नजिक छ भने यसको दूरी सिम्पली हामीले डीआर लेख्ने हैन अरे यो त धेरै पटक युज गरिसकेको छु नि मैले यस सर यस Oh, if A and B are very close to each other, को मतलब एकदमै सानो एकदम नजिक छ 0.00000000001 मिटर त एकदमै सानो छ है फिगरमा देखाउँदाखेरि मैले अलि टाढा देखाए अब म यो ए हो यो बी हो भनेर कोर्यो भने तिमीले अहिले क्यामेरामा देख्छौ त सबै टाँसिएको जस्तै देखिराख्या होला यस सर टाँसिएको जस्तो देखिन्छ त मैले त यहाँ त जुम गरेर फिगर कोर्नु पर्छ नि सबै कुरो बुझाउनको लागि ल त ए र बी एकदम नजिक छ भने ए र बी को पोटेन्शियल डिफरेन्स एकदमै धेरै हुन्छ कि एकदमै नेग्लिजिबल डिफरेन्स हुन्छ एकदमै नेग्लिजिबल डिफरेन्स हुन्छ भने त के म पोटेन्शियल डिफरेन्स डीबी लेख्न सक्छु यस सर सकिन्छ ओके त हेर त यदि +1 चार्जलाई मैले यहाँबाट यहाँ लगे चाहे यहाँबाट यहाँ ल्याए कतै ल्याए मलाई अर्डरसित मतलब छैन अब खाली कन्सेप्टसित मतलब छ या त ए टु बी लगे या बी टु ए लगे भने यसको वर्क डन भनेको पोटेन्शियल डिफरेन्स हो भने डाइरेक्ट डीबी लेख्न मिल्छ सर अब जुन वर्क डन हुन्छ मैले +1 चार्जलाई यहाँदेखि यहाँ ल्याए या यहाँदेखि यहाँ ल्याए त वर्क डन भनेको डीबी हो कि हैन र यो डीबी भनेको सिधा -e भेक्टर डट dr भेक्टर हुन्छ यस सर हेर यदि ए र बी को दूरी एकदमै धेरै भइदिएको भए मैले वर्क डन इन्टिग्रेसन गर्थे लार्ज दूरी छ भने एउटा dr को वर्क अर्को dr को वर्क अर्को dr को वर्क अर्को dr को वर्क त म त एउटा सानो टुक्रा dr को वर्क निकाल्दै छु त त्यो भनेको डाइरेक्ट e डट dr लेख्न मिल्छ कि मिल्दैन मिल्छ ओके अब हेर यो त हामीले लेख्न सक्यौं कुनै शंका छैन अब यहाँबाट एउटा कन्क्लुजन जस पोटेन्शियल डिफरेन्स भनेको यहाँदेखि यहाँ मुभ गर्दाखेरि वा यहाँदेखि यहाँ मुभ गर्दाखेरिको जुन वर्क डन छ एउटा सानो एलिमेन्टरी वर्क डन भनेको सिम्पली e डट dr भयो इट इज वर्क डन इन मुभिङ युनिट पोजिटिभ टेस्ट चार्ज फ्रम वन पोइन्ट टु अनदर पोइन्ट ओके अब यसै कुरोलाई के म यसरी लेख्न सक्छु माथिको मेटम ओके सर Yes, sir. अब सोच यदि E र dr प्यारलल छ भने के हुन्छ मैले कन्डिसन मानेको को मतलब इलेक्ट्रिक फिल्ड जुन डाइरेक्सनमा छ त्यही डाइरेक्सनमा मैले यदि +1 लाई यसरी सार्या रहेछु भने मैले कन्डिसन मानेको के यदि जुन डाइरेक्सनमा इलेक्ट्रिक फिल्ड छ त्यही डाइरेक्सनमा यदि मैले यो dr लाई सारेको भए त यो दुईटा प्यारलल भइदिएको भए मैले डट डटमा ओपन गरेको भए के हुन्थ्यो इफ थीटा इज 0 डिग्री को मतलब इलेक्ट्रिक फिल्ड जुन डाइरेक्सनमा छ त्यही डाइरेक्सनमा युनिट पोजिटिभलाई मैले मुभ गरे त dr को डाइरेक्सन र e को डाइरेक्सन सेम हुन्छ त त्यस्तो बेलामा थीटा कति हुन्छ 0 त यदि थीटा 0 डिग्री छ भने के म यहाँ निर dv इज इक्वल्स टु सिम्पली -e इन्टु dr लेख्न सक्छु यस cos 0 को भ्यालु 1 a डट b को फर्मुला युज गर्दिए a डट b को फर्मुला युज गरेको मैले ठीक त a डट b को फर्मुला युज गर्दियो भने त dv भनेको -e इन्टु dr इन्टु cos 0 डिग्री cos 0 को भ्यालु 1 हो कि हैन ओके त यहाँबाट इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी को एउटा स्पेशल फर्मुला के -dv/dr आएको छ यस सर
Yes, sir. यो फर्मुला धेरै ठाउँमा आउँछ कि आउँदैन? आउँछ। हेर त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी को फर्मुला के भयो? माइनस टाइम्स dv by dr। अब सोच यो dv by dr भनेको के हो? dv भनेको चेन्ज इन पोटेन्शियल हो, यो डिफरेन्स इन पोटेन्शियल। कति डिस्टेन्स? dr डिस्टेन्समा त यसैको नाम पोटेन्शियल ग्रेडियन्ट हैन? हो सर। डिफरेन्सलाई डिस्टेन्सले डिभाइड गर्यो भने त्यसैले हामीले ग्रेडियन्ट भन्छौं कि भन्दैनौं? भन्छौं। त दिस इज कॉल्ड पोटेन्शियल ग्रेडियन्ट। यस सर। ग्रेडियन्ट जस्तै तिमीलाई टेम्परेचर ग्रेडियन्ट निकाल्नु छ भने डिफरेन्स इन टेम्परेचर डिवाइडेड बाइ डिस्टेन्स गर्छ कि गर्दैन? भेलोसिटी ग्रेडियन्ट निकाल्नु छ भने डिफरेन्स इन भेलोसिटी डिवाइडेड बाइ डिस्टेन्स गर्छ कि गर्दैन? प्रेशर ग्रेडियन्ट निकाल्नु छ भने डिफरेन्स इन प्रेशर डिवाइडेड बाइ डिस्टेन्स गर्छ कि गर्दैन? हेर त दिस इज डिफरेन्स इन पोटेन्शियल डिवाइडेड बाइ डिस्टेन्स। यसैको नाम त पोटेन्शियल ग्रेडियन्ट हो। यति क्लियर? यस सर। ओके अब सोच त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको माइनस अफ पोटेन्शियल ग्रेडियन्ट भन्न मिल्छ? थिंक केयरफुल्ली। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी को डेफिनेसन तयार गरिदिए मैले यहाँ। व्हाट इज इलेक्ट्रिक फील्ड? इलेक्ट्रिक फील्ड इज डिफाइन्ड एज नेगेटिभ ग्रेडियन्ट अफ पोटेन्शियल भन्न मिल्यो कि मिलेन? मिल्यो। यस त इलेक्ट्रिक फील्ड is negative gradient of potential भन्ने एउटा इम्पोर्टेन्ट डेफिनेसन आयो। त हेर इलेक्ट्रिक फिल्ड को अर्को पनि डेफिनेसन भयो। के भयो? इट इज डिफाइन्ड एज नेगेटिभ अफ पोटेन्शियल ग्रेडियन्ट। नेगेटिभ ग्रेडियन्ट अफ पोटेन्शियल भने नि हुन्छ वा नेगेटिभ अफ पोटेन्शियल ग्रेडियन्ट भने नि हुन्छ। अब हेर तिमीहरुलाई यदि मेरो भेक्टर लेक्चर याद छ भने मैले त्यहाँ बुझाएको थिए ग्रेडियन्ट को डाइरेक्सन कताबाट कता हुन्छ? लो टु हाई हुन्छ कि हाई टु लो हुन्छ? लो टु हाई। ग्रेडियन्ट को डाइरेक्सन अलवेज मैले भेक्टर टपिकमा यो प्रुफ गरे, प्रुफ त गरे छैन, रुल भन्ने छु। यो लो टु हाई तिर हुन्छ ग्रेडियन्ट को डाइरेक्सन। त सोच यसको डाइरेक्सन कता हुन्छ? पोटेन्शियल ग्रेडियन्ट को डाइरेक्सन लो टु हाई। त भनेपछि सुरु ए फाइनली बी मा गयो चार्ज। त ग्रेडियन्ट को डाइरेक्सन कता? यो हाई पोटेन्शियल छ, यो लो पोटेन्शियल, किनभने फिल्ड को डाइरेक्सन मा गयो भने पोटेन्शियल घट्छ। त यो हाई छ त यो लो छ। त ग्रेडियन्ट को डाइरेक्सन लो टु हाई यता भयो, तर फिल्ड को डाइरेक्सन यता छ। त यिनीहरु उल्टो छ कि छैन? उल्टो छ भने नेगेटिभ सिम्बलले देखाइरहेछ कि छैन? छ सर। ओके त यदि तिमीले यसलाई भेक्टर फर्ममा लेख्छौ भने कसरी लेख्छौ? ई भेक्टर इज इक्वल्स टु माइनस टाइम्स डीभी बाइ डीआर त लेख्यो, तर मैले भेक्टर युज गरिदिएकोले यहाँ एउटा युनिट भेक्टर राख्नु पर्यो कि परेन? पर्यो। युनिट भेक्टर भनेर यहाँ आर क्याप लेख्न सक्छु? यस सर। ओके डाइरेक्सन ब्यालेन्स गर्नको लागि मैले युनिट भेक्टर राखिदिए। र नेगेटिभले के सिकाउँदैछ कि यसको डाइरेक्सन जता हुन्छ यो टर्मको डाइरेक्सनको मतलब यो जता डाइरेक्सन छ त्यसको उल्टो डाइरेक्सनमा यो छ। को मतलब इफ यु move in the direction of electric field, if you move in the direction of electric field, then potential continuously decreases। यो कुरो पनि नेगेटिभ को फिजिकल सिग्निफिकेन्स हो। ठीक छ? यस सर। हेर त मैले यहाँ कन्सेप्टबाट यो फर्मुला प्रुफ गरिदिए कि ई भनेको माइनस डीवी बाइ डीआर हुन्छ। अब नेगेटिभ आयो को मतलब के भइदियो? यो त भेक्टर क्वान्टिटी भइदियो, सरी अपोजिट डाइरेक्सन भइदियो। त भेक्टर फर्ममा लेख्छु भने पोटेन्शियल त आफैमा स्केलर हो नि, पोटेन्शियल आफैमा के हो? स्केलर क्वान्टिटी हो है। तर यसमा त भेक्टरको साइन दिन मिलेन। त ब्यालेन्स गर्नको लागि साइडमा हामीले के राख्नु पर्यो? आर भेक्टर राख्नु पर्यो। के राख्नु पर्यो? आर भेक्टर राख्नु पर्यो, आर क्याप। यो मेडियम? यस। त जे होस् यो दुईटा फर्मुला याद राख्ने। एउटा स्केलर फर्ममा लेख्छु भने ई इक्वल्स टु माइनस डीवी बाइ डीआर, ठीक? भेक्टर फर्ममा लेख्छौ भने ई इक्वल्स टु माइनस डीवी बाइ डीआर अनि आर क्याप। ठीक छ है? यस सर। क्वेशन दिम अब? हुन्छ सर। ल अब हेर यति कन्सेप्ट आइसकेपछि अब तिमीले क्वेशन सल्भ गर्नको लागि तयार छ तिमीहरु।
यदि V दियो र इलेक्ट्रिक फिल्ड सोध्यो भने यो फर्मुलाको युज गरेर हामी के गर्न सक्छौं इलेक्ट्रिक फिल्ड क्याल्कुलेट गर्न सक्छौं त म एउटा क्वेशन दिन्छु इफ क्वेशन यस्तो छ इफ V is k by r k भनेको एउटा कन्स्ट्यान्ट हो r भनेको डिस्टेन्स हो है if V is k by r then find E vector then find E vector इलेक्ट्रिक फिल्ड त मैले दिए तर मैले चाहेको भए खाली E कति हो भनेर पनि सोध्न सक्थे के तर E भेक्टर लेखिदिए को मतलब अप्सन भेक्टर फर्ममा आउनु पर्यो परेन सिम्पली E सोधेको भए अप्सन्सहरु लेख्दाखेरि भेक्टरको साइन दिन्थेन होला है तर E भेक्टर भनेकोले अप्सन्सहरु पनि भेक्टरकै फर्ममा हुन्छ त ए अप्सन यस्तो छ हेर k by r cube into r vector b option k by r cube into r vector with negative sign here c option k by r square into r vector d option minus k by r square into r vector v यदि k by r हो भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति होला भनेर सोध्यो सी कसरी ठीक छ भनेको ठीक छ मैले जान्न खोजेको कसरी सी भयो भनेर हेर अप्सन भेक्टर फर्ममा छ भने तिमी कुन फर्मुलाबाट सल्भ गर्छौ एउटा त यो थियो E equals to minus dv by dr थियो अर्को फर्मुला के थियो E is equals to E vector equals to minus dv by dr into r cap थियो कुन युज गर्ने माथिको युज गर्नु पर्ला कि तलको फर्मुला युज गर्नु पर्ला भन अरे यो पनि डिसाइड गर्न सक्दैन तलको युज गर्छु नि माथिको मलाई के मतलब छ अरे भेक्टर फर्ममा आन्सर दिएछ त म स्केलर फर्म युज गर्छु कि भेक्टर वाला फर्मुला युज गर्छु obviously म भेक्टर वाला फर्मुला युज गर्छु त भेक्टर वाला फर्मुलामा राखेर हेर त E vector equals to minus dv by dr v को भ्यालु k by r छ हेर त v को भ्यालु कति छ k by r छ त v को भ्यालु यदि k by r छ भने त k त कन्स्ट्यान्ट हो नि त बाहिर झिक्न त मिलिगयो नि त d by dr of 1 by r भनेको के यो r को पावर -1 हो अनि r क्याप लेख्न मिल्छ यो ओके त दिस विल बी minus k अब डेरिभेटिभ गर r को पावर -1 को डेरिभेटिभ के हुन्छ -1 r को पावर -2 होला यस सर ओके र यहाँ r क्याप यो माइनस र माइनस क्यान्सल हुन्छ त यहाँ k by r स्क्वायर इन्टु r क्याप भयो सर के सी अप्सन करेक्ट हो होइन सी अप्सन करेक्ट होइन केयरफुली हेर यहाँ युनिट भेक्टर छ तर के यिनीहरु युनिट भेक्टर हो होइन यो त पोजिसन भेक्टर हो राजा त अब पोजिसन भेक्टर हो भने त याद गर त मैले एक दिन कोलम्स लमा यस्तो फर्मुला सिकाएको थिए E vector is equals to k by r square अनि r क्याप छ भने यसलाई r ले मल्टिप्लाई r ले डिवाइड गर्न मिल्छ यस ओके त यो k by r क्यूब तल भयो r into r क्याप भनेको r भेक्टर हैन हो सर बल्ल ठीक भयो त्यसैले क्वेशनको आन्सर छान्नु भन्दा पहिला पुरा लेन्स लाएर हेर्नु पर्छ अब जसले सी भन्दै थियो उसले यसै सोच्यो आर क्याप होला भनि ठान्यो होला यो आर क्याप छँदै छैन यो त आर भेक्टर छ ठीक छ मजाको क्वेशन थियो यो यस सर ओके ल ठीक अब म यसै क्वेशनलाई हल्का टर्न गर्दियौ खै त के बोल्दैन त यस सर यस 2 3 6 2 3 6 भनेको के